साथीहरू नमस्कार। नेपालमा पनि पेट्रोलियम पदार्थको खानी छ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्ला, तर वास्तविकता आज म तपाईँलाई बताउँदैछु। दैलेख जिल्लाको भैरवी गाउँपालिकाभित्र रहेको जलजले भन्ने ठाउँमा पेट्रोलियम पदार्थ निकाल्न अन्तिम चरणको ड्रिलिङ कार्य गरिँदैछ। भविष्यमा निकै नै सुखद खबर आउने सम्भावना पनि छ। नेपाल र चिनबीच भएको द्विपक्षीय सहमति बमोजिम चिनबाटै आएको जनशक्तिले ड्रिलिङको अन्तिम काम गर्दैछ। भिडियो अन्तिमसम्म हेरेर वास्तविकता बुझ्नुहोला। This is our new project in Delaktang. So our equipment was transported from Nibalgant. There are 180 trips. यस्तो एउटा गौरवको परियोजना छ, यसले गर्दा नेपाललाई नै होइन कि यो दैलेखवासी सबैलाई पनि एउटा आत्मनिर्भर बनाउनेतर्फ छ। यसले अब काम सुरुवात भएको छ र यो कामबाट दैलेखमा धेरै रोजगारी सिर्जना हुने, दैलेखको सबै आर्थिक रूपमा पनि समृद्ध हुने कुराहरूमा धेरै भएको हुने, दैलेखवासी सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ। यो प्रोजेक्ट आइसकेपछि हामीले हरेक कुरा हाम्रो हरेक तहबाट के कस्तो हामीले सपोर्ट गर्न सकिन्छ त्यो विषयमा पनि हामी यसको बारेमा बोलिरहेका छौँ। चिनले आफ्नो कमर्सियल फाइदा देखेर गरेको छ, त्यो राम्रो कुरा हो, त्यसमा मलाई केही भन्नु छैन। चिनले गरोस्, अमेरिकाले गरोस्, इन्डियाले गरोस्, रसियाले गरोस्, हाम्रो चिज गरोस्, तर के भने त्यो जुन आएको चिज हो त्यसको प्रफिट, त्यसको बेनिफिट राष्ट्रले पाउनु पर्छ। त्यो त राष्ट्रको चिज हो नि त। जमिन मुनिको तिम्रो खानी विभागको अन्डरको चिज जुन चिज हो त्यो त राष्ट्रको हो नि। त्यो 3 करोडको राष्ट्रको सम्पत्ति हो, होइन राष्ट्रको लागि हो। वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेत सर नमस्कार, धन्यवाद। अब धेरै राजनीतिक अन्तर्वार्ता यहाँले दिनुभयो, जनताहरूको मन र मस्तिष्कमा बस्न सफल हुनुभएको छ, राजनीतिक दलहरूले गरेका गलत कार्यको पर्दाफाश गर्दै आउनुभएको छ। तर आज राजनीतिभन्दा पनि नेपालमा हरेक वर्ष राष्ट्रिय गौरवका आयोजनाहरू हुन्छन्, कति सफल हुन्छन्, कति असफल हुन्छ, कतिलाई नेपालकै लगानीमा भएको हुन्छ भने कति अन्तर्राष्ट्रिय शक्तिहरूको साथबाट नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू हुने गर्छ। अब अहिले पछिल्लो समय एउटा विषयले निकै नै चर्को रूपमा उठिरहेको छ अथवा चर्चित बनिरहेको छ, त्यो हो दैलेखमा पेट्रोलियम पदार्थ पत्ता लगाउनको लागि चिनियाहरूले अन्तिम चरणको ड्रिलिङ कार्य सुरु गर्दैछन्। नेपालमा अब पेट्रोलियम पदार्थ पत्ता लागेको खण्डमा कस्तो स्थिति देख्नुहुन्छ तपाईँले? यो सम्भावनालाई कसरी हेर्नु भएको छ नि, यो ड्रिलिङलाई चिनले गरेको यो अन्वेषण, यो अन्तिम चरणको कार्य गरिरहेको? हेर्नुहोस् भाइ, यो तेल भनेको नेचुरल अइल भनौँ न, फसाइल अइल जुन हो, यो अति आवश्यक चिज हो एनर्जीको लागि। अहिले एनर्जीको मेन सोर्स, प्रिन्सिपल सोर्स नै तेल हो। नेपालमा विदेशबाट आउनु छाड्यो भने त इनर्जी क्राइसिस होइन, होइन त्यो क्राइसिस बेग्लै कुरा, यसको इम्पोर्टेन्स हो क्या, यो नभई नहुने चिज हो। त्यस कारण यो पाउनु देशको लागि राम्रो हो। अब यस्तो प्रोजेक्टहरूमा के हुन्छ भनेदेखि त्यो कमर्सियली भाइबल छ कि छैन, मेन पोइन्ट त्यो हो। अघि पत्ता लाग्नु ठुलो कुरा होइन, तर कति परिणाममा पत्ता लाग्छ यसमा पोजिटिभ कुरा चाहिँ के छ? म चाहिँ किन पोजिटिभ छु भने यो सबै चिज नभइकन चाइनाले यत्रो इन्भेस्ट गरेको छैन, यति डिपली गएको पनि छैन, केही न केही यो कमर्सियली भाइबल छ भन्ने हिसाबले नै गएको हो। यसमा 10% चान्स मात्रै फेल खाने हुन्छ, 90% करिब करिब अहिलेको टेक्नोलोजीले त्यहाँ सफिसियन्ट तेल छ भन्ने कुरा देखिन्छ, यहाँसम्म ठिक छ। हेर अब हाम्रो नेक्स्ट स्टेज के हुन्छ भनेदेखि तेल निकालिसकेपछि त्यसको रिफाइनिङ चाहियो हामीसँग। यो तेल निक्लिँदा ननिक्लिँदै, तेल त अब 6 महिनामा त्यहाँ छ भनेदेखि ड्रिल गरेर 6 महिनामा निक्लिन सक्ने स्थितिमा त आउँछ नै, त्यसको बिचमा हामीसँग रिफाइनरी चाहियो। रिफाइनरी भएन भने हाम्रो कच्चा तेल जाने ठाउँ त कहाँ हो भने इन्डिया नै हो, इन्डियालाई पनि जरुरत छ, उसले लिन्छ नै, त्यो कुनै समस्या भएन। हामीले त्यसको बार्टर पनि गर्न सक्छौँ, जस्तो अहिले हामीले कच्चा तेललाई डलरमा पेमेन्ट गर्छौँ, त्यसबाट हामी प्रोसेस लिन्छौँ। तर अल्टिमेट चिज चाहिँ प्रोसेस तेल नै हो। प्रोसेस तेल हुँदाखेरि के हुन्छ भने सबै किसिमका तेल आउँछ, के अरे एभिएसन फ्युल पनि आउँछ, डिजल पनि आउँछ, पेट्रोल पनि आउँछ, त्यसपछि गएर तिम्रो अरू ग्यासहरू पनि आउँछ, ग्रिज आउँछ, व्याक्स आउँछ, बिटुमिन आउँछ, यसका थुप्रै प्रोजेक्टहरू छन्, त्यो आफ्नो ठाउँमा छ।
अल्टिमेट चिज त्यो हो. तर सबैभन्दा अलिकति चिन्ताको कुरा के छ भनेदेखि, अबको 20 वर्षमा त्यसलाई मेरो विचारमा करिब करिब 90% रिप्लेस हुन्छ. हाइड्रोजनको कुरा, अब हाइड्रोजनले गर्दा सोलर इनर्जी, सोलरभन्दा हाइड्रोजन, सोलरभन्दा हाइड्रोजन. किन हाइड्रोजन भने त्यसले चाहिँ एलपिजी ग्यासको, नेचुरल ग्यासको पनि रिप्लेस गर्छ. त्यसले टोटल्ली यो जुन माइनिङबाट निकालेको जे जति हुन्छ ग्यास तेल सबैलाई रिप्लेस गर्छ, एक्सेप्ट बिटुमिन र ग्रिजहरू. त्यो बाहेक अरू सबै चिज गर्छ. तर 20 वर्षमा त्यसको ग्रिजहरूको पनि, लुब्रिकेन्ट्स भनौँ न, त्यसको पनि रिप्लेसमेन्ट निकालिसक्छ. बायोलोजिकल रिप्लेसमेन्ट आउँछ, त्यसमा कुनै शङ्का छैन. यो 20 वर्षसम्ममा हामीलाई के फरक पर्छ भने, 20 वर्षमा जब यसलाई रिप्लेस हुन्छ त्यस बेला चाहिँ यो एक्सपेन्सिभ हुन जान्छ अनि कसैले पनि युज गर्दैन. त्यस बेलासम्म सबै भेहिकल्सहरू, ट्रान्सपोर्टेसनको सबै चिजहरू चाहिँ हाइड्रोजन र इलेक्ट्रिसिटीमा चल्न थालिसकेपछि हामीलाई पनि त्यस किसिमको इन्फ्रास्ट्रक्चर तयार हुनुपर्छ. यो आउने पैसाले हामीले त्यो कन्भर्ट गर्ने बेलाको जुन चाहिँ हामी पनि नेक्स्ट जेनेरेसन एनर्जीमा जान्छौँ, नेक्स्ट जेनेरेसन फ्युलमा जान्छौँ, त्यसको लागि हामी टेक्निकली तयार हुनुपर्छ है. अब अर्को चिज के छ भने, हाम्रो भ्रष्टाचारै भ्रष्टाचारको देश हो यो है. हरेक चिजमा भ्रष्टाचार हुन्छ. यहाँ अन्डर टेबल कस्तो किसिमको एग्रिमेन्ट हुन्छ कसैलाई थाहा छैन. भोलि चाइनाले हामीलाई एउटा मिनिमम रोयल्टी मात्रै दिएर, किन हामीसँग पैसा छैन रिफाइनेरी बनाउने पनि चाइनाले बनाइसकेपछि, त्यसको बापत हामीलाई दिन्छ के? जस्तो अहिले इन्डियन कम्पनीहरूले, विदेशी कम्पनीहरूले यहाँ चाहिँ हाइड्रो प्रोजेक्टहरू चलाउँदाखेरि 20% अफ द एनर्जी दिन्छ. त्यस्तै हामीलाई पनि चाइनाले चाहिँ कति पर्सेन्ट चाहिँ पेट्रोलियम पदार्थ फ्रीमा दिने हो. उसको पनि हिडन इन्ट्रेस्ट त होला नि त. त्यो त अफकोर्सै हो. त्यो हिडन इन्ट्रेस्ट भन्दा पनि हामी ग्लोबल स्ट्यान्डर्डको चाहिँ एग्रिमेन्ट गर्छौँ कि गर्दैनौँ. हेर, मिडल इस्टमा पनि तेल आउँदाखेरि त्यहाँ विदेशी कम्पनीले नै गरेको हो नि. त्यहाँ जति पनि कन्ट्रिजहरू छन्, गल्फ कन्ट्रिजहरूसँग, गभर्मेन्टसँग उनीहरूको एग्रिमेन्ट हुन्छ. त्यो एग्रिमेन्ट बापत गभर्मेन्टले पाउने रोयल्टी भनौँ न, या तेलको बेनिफिट सेयर कति हुने हो, त्यो चिज त्यहाँ क्यालकुलेसन गरेको हुन्छ. त्यो क्यालकुलेसन गर्दाखेरि हाम्रा नेतामाथि चाहिँ देशलाई विश्वास छैन. अहिले नै हामीलाई चाहिँ नगण्य नाफा हुने गरिकन आयो भनेर भने हामीलाई त केही पनि फाइदा भएन नि. यो सबै चिज राम्रो, तर सबैभन्दा खतरा के छ भनेदेखि, हाम्रो नेतृत्व, हाम्रो गभर्मेन्ट. त्यस कारणले यसले जस्तोसुकै गरोस्, अबको केही महिनामा एउटा ऱ्याडिकल चेन्ज आउँदैछ पोलिटिकली पनि. कुनै पनि देशको विकास गर्नको लागि त्यसका रिसोर्सेसहरूको अप्टिमम युटिलिटी चाहिँ देशले पाउनु पऱ्यो नि. भनेपछि लोकल लेभलमा अथवा नेसनल लेभलमा हेर्दाखेरि नेपालको रिसोर्सहरू हामीले परिचालन गर्न जानेनौँ होइन, हामीले अरूकै अरूकै, हामीले सिद्धेमा दियौँ. अहिले पानी सिद्धेमा दिएको छ, बिजुली सिद्धेमा दिएको छ, भन न 20% कोमा हामीले दिँदाखेरि हामीलाई के फाइदा भन त? हामीले कमसेकम पनि 40% हामीले पाउनुपर्ने हो. त्यस्तो किसिमको एग्रिमेन्ट गर्दैन नि. त्यसमा अन्डर टेबल डिल हुन्छ कम्पनीसँग, या भोलि त्यो त चाइनिज कम्पनीले नै गरेको हुन्छ नि. गभर्मेन्ट टु गभर्मेन्ट त पक्कै पनि होइन होला. त्यो चाइनिज कम्पनीले हामीलाई सर्ट चेन्ज गर्छ भनौँ न, हामीलाई कम दिएर ठगेको हुन्छ. त्यो ठगाइमा हाम्रो नेतृत्वलाई केही न केही दिएर गलत किसिमको एग्रिमेन्ट हुने चलन छ. सबैभन्दा खतरनाक चिज त्यो हो. अहिले विकासमा जहाँ पनि तिमी हेर, चाहे त्यो कन्स्ट्रक्सनको होस्, सडकमा होस्, पुलमा होस्, अरू के अरे ड्यामहरू, हाइड्रोहरूमा होस्, उनीहरूले के गर्छ भने आफ्नो लगानी बेसी देखाउँछ. यसमा पनि मान 1 बिलियन डलर
को चाहिँ लागत हो भने 3 बिलियनमा सही गरिदियो भने त हामीले त त्यसको साउँ तिर्दाखेरि नै हामीले त केही पनि पाएको हुँदैन नि, किनभने त्यसमा उसले इन्ट्रेस्ट पनि जोड्छ। अनि के टर्म्स एन्ड कन्डिसनमा हुन्छ यो चाहिँ अहिले त टाइम भएको छैन, किनभनेदेखि यसको फाइनल इन्भेस्टिगेट गरेर यसको क्यालकुलेसन गर्ने बेला भएको छैन। जब त्यसको क्वान्टिटी आउँछ, कति छ हाम्रो, कति वर्षलाई लास्ट गर्छ, कति हाम्रो इन्टरनल कन्जम्सन हुन्छ, कति अहिले हामीले अहिले त तुरुन्तै रिफाइनेरी नबनिन्जेलसम्म त यो त इन्डियालाई नै बेच्नु बाहेक अर्को हाम्रो जरुरतै छैन, चाइना जाने कुरै भएन, किनभने चाइनाको छेउछाउमा रिफाइनेरी छैन। हाम्रो नयाँ के अरे नजिक रिफाइनेरी भनेको गोरखपुर हो। भनेपछि नेपालमा कमर्सियल्ली भाइबल भएको खण्डमा पनि त्यो हामी भारतसँगै निर्भर हुनुपर्ने अफकोर्स रिफाइन गर्ने सिस्टम हामीसँग छैन, छैन टेक्नोलोजी छैन छैन। त्योभन्दा पनि डरलाग्दो कुरा पाएको छ, हामीसँग तेल मात्रै होइन नि, पानी हाम्रो सबैभन्दा के अरे रिन्युएबल रिसोर्स हो क्या पानी। फेरि पानी इन्डियालाई नभइकन हुँदैन, पानी जति खोला जति सबै रिसोर्सलाई हामीले प्रयोग गर्न त सकेका छैनौँ भने नन रिन्युएबल रिसोर्स यो पेट्रोलियम पदार्थमाथि हामी निर्भर कसरी गर्न सक्छौँ। कुरा यस्तो हो, कुनै चिज तिमीलाई नभई नहुने भएपछि जति परे पनि किन्छौ नि, जस्तो तिमीलाई हुम्ला जुम्लामा नुन नभइकन त खाना खान सक्दैनौ नि। हामी यहाँ जुन नुन 20 रुपियाँमा 10 रुपियाँमा किन्छु, त्यहाँ 100 रुपियाँमा मान्छेलाई किन्नै कर छ, किन्नु कर परिसकेपछि नोक्सान भएर पनि गर्छ। भोलि एकछिनलाई भनौँ न, बाहिर 100 रुपियाँमा तेल पाउँछ, हामी हाम्रो चाहिँ प्रोडक्सन 150 भयो, त्यो बाहिरको तेल चाहिँ बन्द भइदियो भने त्यो 150ले पनि हामीले चलाउनु त पऱ्यो नि, त्यतापट्टि नजाउँ क्या। हाम्रो नेपालको प्रगति नहुनु, अहिलेसम्म तेल ननिस्किनु, अहिलेसम्म हाम्रो प्राकृतिक स्रोतहरूको दोहन हुनु के हो भनेदेखि हाम्रो नेतृत्व भ्रष्ट छ। खानी तथा भूगर्भ विभाग त हाम्रो एउटा डिपार्टमेन्टमा मात्रै सीमित भएको देखियो नि त, होइन? नेपालमा धेरै खानी होला छन् होइन, धेरैलाई इजाजत पनि दिएको छ, त्यसमा कुनै दुई मत छैन। युरेनियम तर के छ, के सँगमा आइरहेछ होइन, म त्यो सायद त्यो कमर्सियली भाइबल छैन होला है। म यो चिज चाहिँ मान्न तयार छुइनँ कि त्यहाँ त्यस्तो एकदम हाई स्ट्यान्डर्डको क्वालिटीको युरेनियम छ र त्यो चाहिँ अमेरिकनलाई चाहिने भएदेखि नेपालले उहिले बेचिसक्थ्यो, कसले रोक्छ? जब अफ्रिकन कन्ट्रिजको युरेनियमहरू चाहिँ कन्ट्रिजहरूले अरू कन्ट्रिजहरूले लगिरहेछ भने नेपालको किन लगेको छैन? त्यो कमर्सियली भाइबल छैन र जति यहाँ हल्ला गरेको त्यति नदेखेको हो। तिमीले अब एकछिनलाई भनौँ न, एक ठाउँमा सुन पायो तर त्यो सुन प्रोसेस गरेर बजारमा आउँदैसम्म बाहिरको सुनभन्दा महँगो भनेदेखि त त्यो त कसैले पनि गर्दैन नि त। मेन चिज तेल पाउनु राम्रो, खुसीको कुरा, तर त्यो हाम्रो नेताहरूले देशको उन्नतिमा लगाउँछन् कि आफूले घुस खान्छन्, डर यही हो। अहिलेसम्म नेपालमा हामीले विश्वास गर्ने ठाउँ छैन यो व्यवस्था र यो सरकारमा, नभए अहिले 30 खरब रुपियाँ हामीलाई ऋण हुँदाखेरि अहिलेसम्म स्ट्यान्डर्ड बाटो कहीँ पनि छैन, कुनै पनि बाटो सिद्धिएको छैन, कुनै पनि प्रोजेक्ट सिद्धिएको छैन, सिद्धिने तालमा पनि छैन। 30 खरब ऋण पनि भइसक्यो, अझ पनि 1 खरब रुपियाँ त ठेकदारहरूको पैसा दिने पैसा छैन, पैसा गयो कहाँ? त्यस्तै यो चिज पनि, यो हाम्रो धन हो। अब दैलेख जिल्लाको भैरवी गाउँपालिका अन्तर्गतको जलजले भन्ने ठाउँमा अहिले जुन हिसाबले अन्वेषण भइरहेछ, अन्तिम चरणको ड्रिलिङ कार्य सुरु भइरहेछ, 3-4 किलोमिटर तलसम्म ड्रिलिङ गरिएको छ, यो कन्डिसनलाई तपाईँले हेर्दाखेरि योभन्दा अगाडि त नेपालको लगानीमा यी ठाउँहरूमा त कुनै किसिमको रिसर्च हुँदो रहेनछ नि त, होइन? होइन, चिनले मात्रै अहिले ध्यान राखेर उसले चिनले आफ्नो कमर्सियल फाइदा देखेर गरेको छ, त्यो राम्रो कुरा हो, त्यसमा मलाई केही भन्नु छैन। चिनले गरोस्, अमेरिकाले गरोस्, इन्डियाले गरोस्, रसियाले गरोस्, हाम्रो चिज गरोस्, तर के भने त्यो जुन आएको चिज हो त्यसको प्रफिट, त्यसको बेनिफिट राष्ट्रले पाउनु पर्छ, त्यो त राष्ट्रको चिज हो नि त। जमिन मुनिको तिम्रो खानी विभागको अन्डरको चिज जुन 3 करोड नेपालीले त्यसको भोग पाउनुपर्छ, त्यसको बेनिफिट भइसकेपछि हामीसँग यहाँ पैसा
त्यसले चाहिँ हामी पनि मिडल इस्टको कन्ट्री जस्तो भयौँ भनेर भने यहाँ फ्री एजुकेसन हुनु पऱ्यो, फ्री हेल्थ हुनु पऱ्यो, यहाँ मान्छेले काम पाउनु पऱ्यो, डेली वेजेस बढ्नु पऱ्यो, पैसा भएपछि त बढ्छ नि त। त्यो चिजको लागि हाम्रो सिस्टम तयार छैन क्या, हाम्रो भ्रष्ट सिस्टम, भ्रष्ट नेतृत्व भएको हुनाले आज हेर न जे पनि बेच्ने, जनताको चिज बेचेर, जनताको हक बेचेर त्यसले नपुगेर यो सरकार र यो सिस्टमले दिनै पछि 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ गरेर जम्मा गरेको गिट्टी कुटेको, मकै पोलेको, खेत खनेको, मजदुरी गरेको, भाँडा माझेको, तल नोकरी गरेको पैसा राखेको पैसा त यी पार्टीहरूले खाइदिए नि त, यो सरकारकै कारणले खाएको छ नि त। त्यो खाने पैसाको भाग त सरकारमा बसेका मान्छेले पनि पाएको छ नि। त्यस्तै यो चिज नहोस्, यो राम्रो चिज हो तर यसको फाइदा यिनीहरूले नलुटुन्। अब यसको फाइदा चिनले लुट्ने, भारतले लुट्ने भयो भने त नेपाललाई त कसरी फाइदा हुने? होइन, चिन र भारतले लुट्दैन, चिनले भारतले लुट्दैन, हेर उनीहरूको त्यो नीति हुँदैन। लुट्ने नीति त हाम्रो, हामी के भन्छ, हाम्रो नेताले के भन्छ भने ठिक छ तिमीहरूले $1 बिलियन चाहिँ वर्षको हामीलाई दिने हो भनेर भने तिमीहरूले 500 मिलियन आधी तिमीहरू सरकारलाई देऊ, आधी हामीलाई देऊ भने त आधी नाफा त यी नेताहरूले खायो नि त। यो 30 खरब ऋण जुन चाहिँ छ त्यसमा केही नभए पनि 10 खरब त यिनीहरूले नै खाएका छन् नि त, नभए किन बनेन त? यो जति काठमाडौँमा घर बनाएछ यो घुस खाएर, धेरै जसो घुस खाएर बनेको पैसा त हो नि, यी नेताहरूको पैसा कहाँ हो? यो भगवान्ले प्रकृतिको देन हो, यो हाम्रो हरेक देशलाई प्रकृतिले दिएको हुन्छ, त्यसको सदुपयोग देशको लागि बेनिफिटमा हुन्छ कि हुँदैन त्यो त नेतृत्वको काम हो नि त। जो शासनमा हुन्छ, सरकार चलाउने हुन्छ, त्यो सरकार हामीले राम्रो पायौँ कि पाएनौँ अहिलेसम्म डर मलाई यसैको मात्रै छ, अरू चिजको केही पनि डर छैन। चाइनिजले उत्खनन गर्छ, उसले रिफाइनेरी पनि लगाइदिएर सबै पनि लगाइदिएर, तर 3 करोड नेपालीको र नेपाल राष्ट्रको धन चाहिँ 4-5-20 सुकुल गुन्डाले खाइदिए भनेदेखि त हामी त गरिबको गरिब। तर नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुँदै गर्दाखेरि अथवा कुनै ठुलो प्रोजेक्ट बनिरहँदाखेरि, कसैको लगानीमा भइरहँदाखेरि भारतले कुन दृष्टिले हेर्छ? उसको हस्तक्षेपकारी नीति हुन्छ, अथवा अहिले पेट्रोलियम पदार्थ अन्वेषण भइरहँदाखेरि उसले कुन नजरले हेरेको हुनसक्छ? उसको केही हिडन इन्ट्रेस्ट अथवा उसले दूरगामी असर पार्ने केही भूमिका खेल्न सक्छ? हेर, हामी कहाँमा 2 किसिमको पोलिटिकल थट छ, एउटा डेमोक्रेटिक थट छ, एउटा वाम थट छ, लेफ्ट थट छ, कम्युनिस्ट थट छ। कि कम्युनिस्टहरूले डेमोक्रेट्सहरूलाई गाली गर्छ, जस्तो अमेरिकालाई गाली गर्छ, युरोपलाई गाली गर्छ, इन्डिया पनि डेमोक्रेटिक कन्ट्री भएको हुनाले तिनीहरूलाई गर्छ, साम्यवाद भन्छन्, के कलोनाइज गर्ने भन्छन्, के भन्छन् के भन्छन्, दुनियाँभर गर्छन्, तिनीहरूलाई गाली गरेर आफ्नो फलोअर बढाउने काम हो यिनीहरूको। यहाँ इन्डियालाई गाली गऱ्यो भनेदेखि नेपाल के अरे राष्ट्रवादी हुन्छ कम्युनिस्टहरूको थ्योरीमा, तर इन्डियालाई गाली गरेर चाहिँ हाम्रो नुक्स के अरे प्रगति रोकियो भनेर भने त्यो त राष्ट्रवाद भएन नि त। हाम्रो जहाँबाट प्रगति हुन्छ, चाहे चाइनाले कोसँग डिल गरेर हुन्छ कि इन्डियासँग हुन्छ कि रसियासँग हुन्छ कि अमेरिकासँग हुन्छ, त्यो डिलमा डिपेन्ड गर्छ। चाइनिजले या कम्युनिस्ट कन्ट्रिजहरूले यहाँ ठग्न आउने होइन, कुनै पनि कन्ट्री यहाँ ठग्न आउँदैन, उनीहरू आफ्नो इन्ट्रेस्ट र फाइदा हेर्छ, त्यो त जसले पनि हेर्ने हो। नेपाली पनि अमेरिका किन जान्छ, मिडल इस्ट किन जान्छ? किनभने यहाँ खान नपाएर त्यहाँ उसको जीवनको चाहिँ बाँच्ने चाहिँ पैसा कमाउँछ र प्रोफेसन चलाएर चाहिँ आफ्नो घर खर्च चलाउनको लागि न गएका हुन् यहाँ नपुगेर। यहाँ पुगेर त कोही पनि अमेरिका जाँदैन नि त। त्यस कारणले यो लिडरसिप, सबै चिज गरेर लिडरसिपमा आउँछ। अहिले भन न, कुनै पनि राष्ट्रिय गौरवको आयोजना कम्प्लिट भएको छ? म त कुनै पनि देख्दिनँ। किनभने अन्तिम चरणमा छ, होइन होइन, सुन न, तिमीलाई म भनिदिन्छु है। 1 अरब
एक अरबमा बन्ने चिज 3 अरबमा बनिराखेको छ, 4 वर्षमा सिद्धिने चिज 10 वर्षमा सिद्धिँदैछ, 4 वर्षको चिज 10 वर्षमा सिद्धिने बित्तिकै त्यो 3 अरब चाहिँ तिम्रो 12 अरब पुग्छ हेर। अहिले मेलम्ची भनौँ न 14 अरबको प्रोजेक्ट अहिले 50 अरब हुँदाखेरि पनि सिद्धिएको छैन। यो के हो भने नेतृत्वको गडबडी हो क्या। हरेक प्रोजेक्ट टाइममा सिद्धियो भने त्यो चिज फाइदा हुन्छ, त्यो चिजै नभए टाइममा सिद्धिएन र त्यसमा लागत बढिसकेपछि त्यो चाहिँ सिक हुन्छ क्या। भनेपछि कुनै पनि प्रोजेक्टलाई नेतृत्वले प्रभाव पनि पार्छ, प्रभावले नै हो, प्रोजेक्टै चलाउने सरकारले हो नि त, के को लागि सरकार। तपाईँले जसरी अहिले नेपालको पोलिटिक्समा ड्रामेटिक चेन्ज आउँदैछ भनेर जुन किसिमको सङ्केत दिनुभयो नि, अब यो दैलेखको यो पेट्रोलियम अन्वेषण भइरहँदा फेरि भोलि बिहान पोलिटिकल्ली यसले इम्प्याक्ट पार्न सक्छ होला नि त अर्को सरकार आयो भने। पोलिटिकली होइन, हामी इकोनोमिकली फिनान्सियली अलिक डर हुन्छ, हामीले अर्को कन्ट्रीसँग डिल गर्दाखेरि हामीसँग के अरे इकोनोमिकल फिनान्सियल स्ट्रेङ्थ बढ्छ, हाम्रो बार्गेनिङ चिप बढ्छ, त्यो त हाम्रो नेपालको फाइदा हो नि। अब यहाँको अध्ययनले के भन्छ, दैलेखमा कति मात्रामा परिणाममा पेट्रोलियम पदार्थ भेटिएला जस्तो लाग्छ? जे होस् त्यो कमर्सियली भाइबल छ, नभए चाइनाले यति इन्भेस्ट गर्दैन। अहिलेको टेक्नोलोजी त्यो छ नि, थाहा पाउँछ अन्डरग्राउन्ड यति छ भनेर, उनीहरूले टेन्टेटिभली त्यो क्यालकुलेसन गरिसकेका छ, नभए यत्रो पैसा किन खर्च गर्छ। भनेपछि 1000 ब्यारल तेल हामीले बेच्न सक्छौँ भोलिको दिनमा, 1000 के मिलियन ब्यारल बेच्न सकिन्छ नि, 1000 भनेको के हो, केही पनि होइन नि, मिलियन अफ ब्यारल बेच्न सक्छौँ नि। अब त्यहाँ कति छ, जे होस् पोजिटिभ चिज चाहिँ के छ भने त्यहाँ जति तेल छ त्यो कमर्सियली भाइबल छ, त्यसमा नुकसान छैन, फाइदा छ। अब त्यो फाइदा चाहिँ कसले खान्छ भनेपछि भारत निर्भर हुनुपर्ने दिनको अन्त्य पनि हुनसक्छ। भारतसँग तेलमा मात्रै निर्भर, सुन न, भारतसँग हामी निर्भर छैनौँ क्या, हामीलाई निर्भर बनाइदिएको हो, गुलाम बनाइदिएको हो हामीलाई, कसले, यी 3 पार्टीले, कङ्ग्रेस, एमाले, माओवादी। किन गुलाम बनाइदियो भनेर भने हाम्रो जति हक छ त्यो हक यिनीहरूले खाइदिएको छ। अहिले यही तेलमा भनौँ न, यही अब रिफाइनेरीमा यिनीहरूले आफ्नो सेयर राख्ला, त्यो पनि प्राइभेट कम्पनी हो, या ओभर भ्यालु गर्छ। अहिले कुनै पनि प्रोजेक्ट तिम्रो 3x भन्दा कम छैन। नजरिया